नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय सरकारको 20% बजेट कटौती गर्ने अर्थ मन्त्रालयको निर्णय। इन्धन, मर्मत सम्भार, मसलन्द कार्यालय सामग्री लगायत 19 क्षेत्रमा खर्च कटौती गरिने। गृह मन्त्रालय नदिए सरकारबाट बाहिरिने रवि लामिछानेको चेतावनी। राहदानीको विवाद नटुङ्गिएसम्म कुनै निर्णय नगर्ने प्रधानमन्त्री प्रचण्डको अडान। सबैलाई स्वीकार्य हुने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने माओवादी केन्द्रको भनाइले सत्ता गठबन्धन संकटमा। जसरी पनि राष्ट्रपति पद हत्याई छाड्ने कांग्रेसको रणनीति। नेपाल भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा। डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बन्दा। सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने देश। अशक्त तथा फरक क्षमता भएका व्यक्तिलाई सिंहदरबार प्रवेशमा सहज बनाइदे। कालो नम्बर प्लेट भएका सार्वजनिक सवारीमा सिंहदरबार छिर्न पाउने। युक्रेनलाई F-16 लडाकु विमान नदिने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हवाई क्षेत्रमा नियन्त्रण कायम गर्न विमान आवश्यक रहेको युक्रेनको प्रष्टीकरण। र नेपाल क्रिकेट संघले पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्यो। सन्दीपलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सर्वोच्चमा महान्यायाधिवक्ता कार्यालयको निवेदन। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले संघीय सरकारको बजेटमा 20% खर्च कटौती गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयले मंगलबार साँझ विज्ञप्ति मार्फत 14 बुँदे निर्देशिका जारी गर्दै संघीय सरकारको सबै मन्त्रालय र निकायहरूको स्वीकृत बजेटबाट 20% खर्च कटौती गर्ने जनाएको हो। मन्त्रालयका अनुसार इन्धन, मर्मत सम्भार, मसलन्द तथा कार्यालय सामग्री, पत्र पत्रिका, छपाई तथा सूचना प्रकाशन, सूचना प्रणाली तथा सफ्टवेयर सञ्चालन खर्च, भ्रमण, अन्य भत्ता, कार्यक्रम खर्च, अनुगमन मूल्याङ्कन खर्च, कर्मचारी तालिम, गोष्ठी, सेमिनार र कार्यशाला, विविध खर्च, मेसिनरी तथा औजार, फर्निचर तथा फिक्चर्स, निर्मित भवनको संरचनागत सुधार तथा पुँजीगत सुधार खर्च लगायत शीर्षकमा खर्च कटौती गरिनेछ। विनियोजित बजेटमा बाँकी रहेको मध्ये तत्काल लागू हुने गरी 20% खर्च कटौती गरिएको छ। यो निर्णयले चालू आर्थिक वर्षमा राज्यको 24 अर्ब 50 करोड रुपैयाँ बचत हुने विज्ञप्तिमा उल्लेख छ। कोरोना महामारीको असर, युक्रेन रूस युद्ध तथा अन्य विविध कारणबाट विश्वव्यापी रूपमा आपूर्ति श्रृङ्खलामा परेको प्रतिकूल प्रभाव र विभिन्न 12 क्षेत्रमा परेको चाप व्यवस्थापन गर्न पूर्ण बन्देजको निर्माणपछि देशभित्रको आर्थिक गतिविधि संकुचन हुन गएकाले यस्तो निर्णय गर्नु परेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पुस 11 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले सरकारी खर्चमा कटौती गर्ने प्रस्ताव पारित गरे पनि कुन कुन क्षेत्रमा कटौती हुने भन्ने विषयमा मंगलबार अर्थ मन्त्रालयले निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नआएसम्म नयाँ गृहमन्त्री नियुक्त नगर्ने हुनुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकपछि पार्टी सचिव गणेश शाहले लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको पूर्ण पाठ नआउँदासम्म गृहमन्त्री नियुक्तिका बारेमा निर्णय नहुने प्रश्न पार्नुभयो। उहाँले त्यस बेलासम्म गृह मन्त्रालय प्रधानमन्त्रीले नै राख्ने स्पष्ट पार्नुभयो। लामिछाने गैर सांसद भइसकेको अवस्थामा मन्त्री बनाउँदा अन्य गैर सांसदहरूले पनि मन्त्री बन्ने आकांक्षा राख्ने भन्दै सचिव शाहले प्रधानमन्त्रीले सर्वोच्च अदालतको पूर्ण पाठको प्रतीक्षा गरेको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई गृहमन्त्री बनाउन आफूलाई दबाब आइरहेको बताउनु भएको थियो। जुन सर्वोच्च अदालतको निर्णय छ त्यसको पूर्ण पाठ पनि पछि आइ नसकेको अवस्थामा चाहिँ अहिले चाहिँ यो प्रधानमन्त्रीज्यूले नै अहिले हेर्नुहुन्छ। अहिले चाहिँ भनौँ न जुन किसिमको अब रवि लामिछानेजीको माथि भनौँ न सर्वोच्चको निर्णयको पूर्ण पाठ नआइसकेको हो। अझै खाली अझै के छ भने अहिले नै अब
अब उहाँले सांसद रहनु भएन, त्यसैले गैर सांसदलाई मन्त्री बनाउँदाखेरि अरू पनि गैर सांसदहरूको मन्त्री बन्ने इच्छाहरू व्यक्त हुन सक्छ। त्यसैले उहाँहरूको पूर्ण पाठ नहुन्जेलसम्म अहिले गृह मन्त्रालय चाहिँ प्रधानमन्त्रीजीले आफै हेर्नुहुन्छ। सचिव शाहले माओवादी केन्द्रले राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति खोजेको बताउनुभयो। उहाँले संविधानको मर्म र भावनालाई पूरा गर्ने विश्वसनीय व्यक्तिलाई राष्ट्रपति बनाउन पार्टीले क्रियाशीलता अगाडि बढाएको स्पष्ट पार्नुभयो। अस्ति नै निर्णय भइसकेको छ राष्ट्रपतिको बारेमा। अहिले त राष्ट्रपतिको उपराष्ट्रपतिको निर्वाचनको मिति पनि घोषणा भइसकेको अवस्थामा हाम्रो के छ भने अहिलेको राष्ट्रपति चाहिँ अलिकता संविधानको मर्म र भावनालाई पुरा गर्ने अलिकता हुन्छ नि क्रेडिबल मान्छे व्यक्ति चाहिँ जसलाई कि राष्ट्रले पत्याएको होस् त्यस्तो राष्ट्रिय सहमतिको व्यक्तित्व चाहिँ खोजेर चाहिँ उहाँलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाउनुमा चाहिँ नेकपा माओवादी चाहिँ आफ्नो अग्रसरता र क्रियाशीलता अगाडि बढाएको छ। बैठकले नेताहरूको सांगठनिक कार्य विभाजन बारे ठोस निर्णय लिने जिम्मा अध्यक्ष र उपाध्यक्षलाई दिएको छ। कार्यदलले तयार पारेको प्रतिवेदनका आधारमा ठोस कार्य विभाजन गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्ष कृष्णबहादुर महरालाई दिएको हो। अध्यक्ष र उपाध्यक्षहरूले बुधबार 12 बजे बस्ने पदाधिकारी बैठकमा ठोस प्रस्ताव लिएर आउने र त्यसपछि 1 बजे बस्ने स्थायी समितिबाट त्यसलाई अनुमोदन गरिने बताइएको छ। संगठन विस्तारबारे 3 महिने कार्यक्रम घोषणा गर्ने तयारी पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने जानकारी गराउनु भएको हो। प्रधानमन्त्रीले गृह दिने निर्णय नगरे सरकारबाट बाहिरिने सम्भावना बढेको रासोपाका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः गृह मन्त्री बनाउनु पर्ने माग सो पार्टीले राखे पनि प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिनु भएको छैन। बालुवाटारमा भएको भेटवार्तामा लामिछानेलाई सकारात्मक जवाफ नदिएपछि रासोपा चिढिन पुगेको छ। आफूलाई प्रधानमन्त्री प्रचण्डले सकारात्मक जवाफ नदिएपछि अब कसरी अघि बढ्ने भन्ने बारे सभापति लामिछानेले पार्टीमा छलफल थाल्नु भएको छ। यता प्रचण्डको सचिवालयले प्रधानमन्त्रीले लामिछानेको विषयमा महान्यायाधिवक्ता कानूनविदहरूसँग परामर्श गरेको भन्दै नागरिकताको केस सुल्झिए पनि पासपोर्टको विषय नटुङ्गिएकाले यस्तो अवस्थामा गृह मन्त्रालयको जिम्मेवारीमा फर्काउँदा सरकारलाई र स्वयं लामिछानेलाई राम्रो नगर्ने बुझाइ प्रधानमन्त्रीको रहेको जनाएको छ। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै देशको आर्थिक संकट समाधानका लागि तत्काल कदम चाल्न आग्रह गरेको छ। मंगलबार बिहान प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै समाजवादीले आर्थिक संकटका कारण मजदूर, किसान, साना तथा मध्यम व्यवसायी लगायत अन्य सर्वसाधारण मानिसलाई बाँच्न पनि धौधौ भएको भन्दै ध्यानाकर्षण गराएको छ। दैनिक जसो आत्महत्याको घटना हुनु पनि त्यसैको कारण भएको एकीकृत समाजवादीको ठहर छ। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले देशको आर्थिक संकट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनुभयो। उहाँका अनुसार पार्टीले देशको अर्थतन्त्रमा सुधार ल्याउनको लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्नु नहुने जनाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्रमा सुधार ल्याउनका लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्नु हुँदैन। यसका लागि हामी तपसिलमा उल्लेखित सुझाव राख्न चाहन्छौँ। 1. संविधानमा उल्लेखित आर्थिक नीति कडाइका साथ लागू गरियोस्। 2. युवा विद्यार्थी र बौद्धिक जनशक्ति पलायन रोक्नका लागि प्रभावकारी कदम चालियोस्। 3. कक्षा 8 देखि 12 सम्मका पाठ्यक्रममा एक विषय अनिवार्य सिपमूलक तालिम र देशभक्तिपूर्ण पाठहरू राखियोस्, जसबाट स्वदेशमै रहेर केही गरेर देश बनाउने जिम्मेवारी बोध होस्।
बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपमा बढीमा 4% ब्याज लिन पाउने र ऋण प्रवाहमा बढीमा 7% मात्रै ब्याज लिन पाउने व्यवस्था तत्काल लागू गर्न, बचत तथा ऋण सहकारी संस्थाहरूले निक्षेपमा बढीमा 8% र कर्जा दिँदा बढीमा 12% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था तत्काल लागू गर्न भनिएको छ। ज्ञापन पत्रमा अनौपचारिक क्षेत्रमा रहेको र लुकाइएको रकम अर्थतन्त्रको मूल धारमा ल्याउनको लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने कार्यक्रम तत्काल सुरु गर्न, अर्थतन्त्रलाई दलाल तन्त्रको कब्जामा भ्रष्टाचारबाट मुक्त गर्ने अभियान सुरु गर्न आग्रह गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। मंगलबार नेपाल टेलिभिजनको 38औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले व्यावसायिक र संस्थागत विकासका लागि सञ्चार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नु भएको हो। उहाँले सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न प्रतिबद्ध रहेको बताउनुभयो। पत्रकार र सञ्चार माध्यमहरूको पेशागत र भौतिक सुरक्षाको प्रत्याभूति गरिने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। अध्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध छ। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गरिनेछ। सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना तथा हुलदङ्गा वा आतंकको बीमाको व्यवस्था गरिनेछ। लोकतन्त्रको सुदृढीकरण, संविधानको रक्षा, अर्थतन्त्रको सुधार र जनसेवा सरकारको प्रमुख कार्यभार रहेको उल्लेख गर्दै मुलुकको विकासमा सञ्चार माध्यमले सहयोगी भूमिका खेल्नुपर्ने बताउनुभयो। राष्ट्रपति चुनावमा दलहरू उम्मेद्वार चयन र अङ्कगणितमा केन्द्रित हुँदै गएका छन्। यसबारे सत्ता गठबन्धनभित्र फरक फरक मत देखिँदा गठबन्धन नै सङ्कटमा पर्न सक्ने गतिविधि पनि देखिन थालेका छन्। राष्ट्रपति चयनमा राष्ट्रिय सहमति खोज्नुपर्ने माओवादी केन्द्रले संस्थागत निर्णय गरेको छ, जसकै कारण सत्ता गठबन्धनमा कम्पन आएको छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले राष्ट्रपति चयनबारे राष्ट्रिय सहमतिको निर्णय गरेपछि नेपाली कांग्रेस हौसिएको छ भने नेकपा एमालेमा सशंकित छ। प्रधानमन्त्री, संघीय संसदको सभामुख र उपसभामुख तथा प्रदेशका मुख्यमन्त्री, सभामुख, उपसभामुख र मन्त्री भागवण्डा सकेपछि राष्ट्रपति र उपराष्ट्रपति मात्रै चुन्न बाँकी हुँदा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको विषयले गठबन्धनमा खटपट बढ्दैछ। एमाले महासचिव शंकर पोखरेलले पुस 10 गते सरकार गठनको दावी पेश गर्न शीतल निवास जानु अघि एमाले र माओवादी बीच जुन किसिमको सहमति भएको हो त्यो कार्यान्वयन नभए एमाले शुभ संकेतको रूपमा नलिने संकेत गरिसक्नु भएको छ। राष्ट्रपति निर्वाचनमा हामीले बुझेको कुरा र हुने कुरा के हो त भन्दाखेरि सत्ता पक्षको आफ्नो उम्मेदवार हुन्छ। सत्ताको नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ र हामी त्यो सत्ता पक्षले अगाडि सार्ने उम्मेदवार को हुने भन्ने कुराका सन्दर्भमा हाम्रो आन्तरिक समझदारी छ। सत्तामा रहेका दलहरूका बीचको आन्तरिक समझदारी जे छ हामी त्यही आधारमा अगाडि बढ्छौँ र त्यो उम्मेदवार सत्ता पक्षको उम्मेदवार हुन्छ। एमालेबाट ईश्वर पोखरेल, सुभाष नेमाङ, अष्टलक्ष्मी साक्यदेखि डोरमणि पौडेलसम्मको नाम राष्ट्रपतिका लागि चर्चामा छन्। राष्ट्रिय सहमतिको विषय उठ्नुले एमाले पंक्तिलाई झस्काइरहँदा नेपाली कांग्रेस वृत्तमा पनि उम्मेद्वारहरूको चर्चा चलिरहेको छ। कांग्रेसबाट रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौलादेखि सुजाता कोइरालासम्म दावेदार देखिएका छन्। सभापति शेरबहादुर देउवालाई राष्ट्रपतिमा अघि बढाउन एउटा पक्ष सक्रिय भइसकेको छ। कांग्रेस सकेसम्म राष्ट्रपति आफ्नै पार्टीबाट बनाउन नसके एमालेको पोल्टामा पर्न नदिने भित्री रणनीतिमा छ। माओवादी केन्द्रले बालकोटको सहमति विपरीत राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा उठाउनु र कांग्रेसले राष्ट्रपतिमा बलियो दावेदार रहनु भन्नुले पनि सत्ता गठबन्धनमा खैला बैला बढेको देखिन्छ। राष्ट्रपति भनेको त कुनै पार्टी विशेषकोलाई बनाउने भन्ने विषय त होइन नि त। यो त संविधानको मान्यता अनुसार त मेल खाँदैन नि। संवैधानिक मान्यता अनुसार चाहिँ राष्ट्रको संरक्षक बनाउने, संविधानको संरक्षक बनाउने भनेर पार्टी भन्दा, सरकार भन्दा, राजनीतिक दलहरू भन्दा माथि चाहिँ तपाईको साझा रूपमा चाहिँ स्वतन्त्र र न्युट्रल र साझा रूपमा चाहिँ राष्ट्रपतिलाई राखेको छ।
अनि एउटा पार्टी विशेषको भनेर भन्ने कुरा कसरी मिल्छ? त्यस कारणले गर्दाखेरि यो त संवैधानिक मान्यताभन्दा प्रतिकूल खालको कुरा भयो नि, पार्टी विशेषको बनाउने भन्ने कुरा त। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र पहल कदमीमा कांग्रेस नेतृत्व विश्वासको मतको बदला राष्ट्रपतिको चुनावमा सहयोग पाउने आशामा छ। प्रचण्ड भने कांग्रेस र एमालेको विवादमा दुवै शक्ति निकटस्थ बाहेकहरूलाई राष्ट्रपति बनाउने रणनीतिमा छन्। आफूलाई गोर्खाबाट चुनाव जित्न सहयोग पुर्याएका डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने दाउमा छन् प्रचण्ड। बाबुरामले पनि राष्ट्रपति बन्ने इच्छा व्यक्त गरिसक्नु भएको छ। यो गठबन्धन चाहिँ नि यसै पनि यो सैद्धान्तिक चाहिँ धरातलमा भएको गठबन्धन नभएर सत्ता स्वार्थका लागि निमित्त बनेको गठबन्धन भएको हुनाले चाहिँ नि यो जहिले पनि कमजोरै हुन्छ। स्वार्थ बाजिँदा बित्तिकै चाहिँ त्यो यसमा चाहिँ गडबड हुन सक्ने अवस्था आउँछ। तर राष्ट्रपतिको निर्वाचन हुनुभन्दा अगाडि नै यो चाहिँ भत्किन्छ कि भन्ने सम्भावना चाहिँ मैले देख्दिनँ। गठबन्धन भत्किनु भनेको चाहिँ नि यसमा चाहिँ एमाले चाहिँ राम्रै पहल गर्छ, सकेसम्म भत्कन नदिने भनेको उसको हितमा छ। गैर राजनीतिक व्यक्तिहरूमा खिलराज रेग्मी, कल्याण श्रेष्ठ, सुशीला कार्की लगायतको नाम पनि आउन थालेको छ। राष्ट्रपति आफू पक्षधर हुँदा पार्टीको आन्तरिक शक्ति सन्तुलनमा पनि सहज हुने विगतका राष्ट्रपतिको भूमिकाबाट दलहरूले भोगेका छन्। संविधानको रक्षा र पालना भन्दा पनि राष्ट्रपतिलाई आफू अनुकूल बनाउन दलहरूले तीव्र लबिङ बढाइरहेका छन्। यसकारण पनि राष्ट्रपति चुनावको अघि या पछि सत्ता संघर्षले नयाँ परिणाम दिन सक्ने देखिँदैछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै कायम रहेको रिपोर्ट सार्वजनिक गरेको छ। ट्रान्सपरेन्सीले मंगलबार भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई रिपोर्ट सार्वजनिक गरेको हो। भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई रिपोर्टमा 2022 मा नेपालले 100 मा 34 अंक मात्रै प्राप्त गरेर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको देखाएको हो। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले सीपीआई 2021 को रिपोर्ट अनुसार नेपालले 33 अंक पाएर 117औं स्थानमा रहेकोमा यो पटक 1 अंकले केही सुधार देखिएको भए पनि भ्रष्टाचार न्यूनीकरण भएको भन्न नसकिने बताउनुभयो। उहाँले गत वर्षको तुलनामा 1 अंक सुधार भए पनि नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको जानकारी दिनुभयो। यस वर्ष सूचकाङ्कमा डेनमार्क 90 अंक प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 अंक प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएको छ। पनि भ्रष्टाचार न्यूनीकरण भएको चाहिँ हामीले मान्न सकिँदैन। सूचकाङ्कमा डेनमार्क 90 अंक प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालियामा 12 अंक प्राप्त गरेर सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा दरिएको छ हैन। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 25औं, मालदिप्स 85औं, भारत 85औं स्थानमा छन्। त्यसैगरी श्रीलङ्का 101औं, पाकिस्तान 140औं, बंगलादेश 147औं र अफगानिस्तान 150औं स्थानमा रहेका छन्। अध्यक्ष प्रधानाङ्गले भ्रष्टाचार नियन्त्रण गर्न स्वार्थ द्वन्द्वको सम्बोधन, दण्डहीनताको अन्त्य, कानूनको पालना र नियन्त्रणमुखी निकायहरू मार्फत सुशासनको अभिवृद्धि गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले एमाले नेतृत्वको गठबन्धनबाट टुटाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसतिर ल्याउने कोसिस भइरहेको बताउनु भएको छ। शहीद सप्ताहको अवसरमा कांग्रेस तनहुले मंगलबार दमौलीमा गरेको वर्तमान अवस्थामा नेपाली कांग्रेसको भूमिका विषयक अन्तर्क्रियामा नेता पौडेलले एमालेसँगको गठबन्धनबाट प्रचण्डलाई बाहिर निकाल्न कांग्रेसले जोड गरिरहेको जिकिर गर्नुभयो। अहिले कांग्रेसको मुख्य ध्यान राष्ट्रपति प्राप्ति भएको समेत उहाँको भनाइ थियो। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपति निर्वाचनको मिति तय गरेको छ। राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय छ, तर एमालेले सत्ता गठबन्धन भित्रको सहमति अनुसार आफ्नो दलले राष्ट्रपतिको उम्मेद्वार बनाउनु पाउनुपर्ने बताइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेष परिस्थिति बाहेक सिंहदरबारबाटै काम गर्ने बताउनु भएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्यालय मातहतका निकाय र कार्यालयहरूको बैठकमा प्रधानमन्त्री प्रचण्डले विगतमा सिंहदरबारभन्दा बाहिरबाट शासन चलाउने गल्ती आफूले नगर्ने प्रश्न पार्नुभयो। आफूले सिंहदरबारलाई कार्य सञ्चालनको मुख्य थलोको रूपमा लिएको भन्दै प्रधानमन्त्री प्रचण्डले विगतमा सिंहदरबार बाहिर वा निवासबाट शासन चलाउने काम भएको तीतो अनुभूति रहेको उल्लेख गर्नुभयो। यसपटक उक्त गल्ती दोहोर्याउन नहुने उहाँको भनाइ थियो। सिंहदरबारबाटै काम गर्नुको विशेष अर्थ रहने भन्दै प्रचण्डले प्रधानमन्त्रीको सिंहदरबारबाट काम गर्दा राज्यका सबै अंगहरूको एकीकृत परिचालन हुन सक्ने बताउनुभयो। उहाँले कर्मचारी संयन्त्रमा दण्ड र पुरस्कारको व्यवस्थालाई प्रभावकारी रूपमा लागू गरिने भन्दै निर्णय प्रक्रियालाई सरल बनाउन र छिटो छरितो कार्य सम्पादन गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। श्रम मन्त्रालयले अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको छ। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले गृह मन्त्रालयसँगको सहकार्यमा अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको जानकारी दिनुभयो। उहाँले सबै नेपाली नागरिकलाई सिंहदरबार प्रवेश गर्न पाउने नैसर्गिक अधिकार भएकाले अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको प्रश्न पार्नुभयो। मन्त्री अर्यालले आगामी सोमबारदेखि लागू हुने गरी कालो नम्बर प्लेट भएका सार्वजनिक सवारीलाई निर्वाध रूपमा सिंहदरबार छिर्न पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जानेहरूलाई लक्षित गरेर राखिएको छुट्टै डेस्क हटाएको भन्दै रोजगारीका लागि जाने नेपालीहरूको आत्मबलमा ठेस पुगेको टिप्पणी गर्नुभयो। अनि वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीको लाइन चाहिँ त्यहाँ छुट्याइएको थियो र अनि त्यहाँ व्यवहार पनि त्यस्तै थियो। त्यो व्यवहार एउटा नेपाली नागरिकको हैसियतले मलाई चाहिँ अलि अपाच्य थियो र मलाई लाग्छ म जस्तै अपाच्य भएका धेरै नागरिकहरूले त्यो महसुस गरिराख्नु भएको थियो कि हामीलाई यहीँदेखि हाम्रो आत्मसम्मानमाथि घात गरिएको छ, हामीलाई अपमान गरिएको छ। ऊ त्यो लाइनमा चाहिँ भाँडा माझ्न जानेहरूको लाइन, ऊ त्यो लाइनमा चाहिँ विदेशमा काम गर्न जानेहरूको लाइन भनेर यतापट्टि कुरा गर्दै गरेका यता लाइनमा बसेको साथीभाइले सुन्ने गरेका अनुभवहरू पनि आइसकेको थियो र यसलाई बन्द गर्नुपर्छ कि सबै नेपाली नागरिक एउटै हैसियतको हो। मन्त्री अर्यालले श्रम मन्त्रालयमा रहेको कल सेन्टरलाई नेपालभित्र र बाहिर रहने श्रमिकसँग सम्बन्धित भएकाले समस्या एकद्वार प्रणालीबाट समाधान गर्न 24 घण्टा श्रम सहायता केन्द्रको रूपमा रूपान्तरण गरेको बताउनुभयो। समाधान भयो कि भएन भने हामी त्यसको टाइमलाइन राख्छौँ, टाइम कार्ड हुन्छ। त्यो टाइमलाइन अनुसार चाहिँ त्यो सुझाव भइसक्यो भनेर हामी उहाँहरूलाई फेरि त्यसको चाहिँ कुनै माध्यमबाट उहाँहरूलाई सूचना गर्ने। कसैलाई समाधान भइसक्यो भने उहाँहरूलाई हामीले फेरि तपाईँको समाधान भयो भने भनिरहनु परेन। तर समाधान भएन भने के कारणले भएन त्यो टाइमलाइनभित्र त्यो विषयमा पनि हामी चाहिँ समाधान नहुनुको कारण पनि हामीले उहाँहरूलाई दिने हामीले यो प्रयास गरेका छौँ। त्यसका लागि आज हामीले यो सुरुवात गरेका छौँ। श्रम सम्बन्धी आएका गुनासोहरू 6 महिनाभित्र समाधान गर्ने गरी मन्त्रालयले कार्ययोजना बनाएको मन्त्री अर्यालको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सफा पशुपति, पवित्र पशुपति नारासहित 1 महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिनुभएको छ। मंगलबार पशुपति क्षेत्र विकास कोषको अनुगमनका क्रममा विकास कोषका कर्मचारीहरूलाई सफाई थाल्न मन्त्री किरातीले निर्देशन दिनुभएको हो। उहाँले विकास कोषले पशुपति क्षेत्रको विकासका लागि गर्ने कामको तत्कालीन, अल्पकालीन र दीर्घकालीन क्यालेन्डर बनाउन आग्रह गर्दै क्यालेन्डर अनुसार काम भए नभएको अनुगमन गर्ने पनि बताउनुभयो। पशुपति जस्तो पवित्र स्थानमा बसेर अपवित्र काम गर्नेलाई दण्डित गर्ने मन्त्री किरातीको चेतावनी थियो। शिवको प्रतीक के हो? शिव के को प्रतीक हो? दण्ड र दयाको प्रतीक जस्तो लाग्छ। शिव भनेको दण्ड र दयाको प्रतीक हो। अबको दया काममा हुन्छ, बेमानमाथि चाहिँ दण्ड हुन्छ। त्यहाँ इफ बट त्योभन्दा अगाडि केही पनि रहँदैन। हाम्रो सारा भित्रता, हाम्रो माया प्रेम काममा हो, परिणाममा हो। र अब पशुपति
यो विकास क्षेत्र विकास कोषले अब क्यालेन्डर बनाएर हामीलाई बुझाउनु पर्छ। मन्त्री किरातीले मन्त्री र सचिवलाई पैसा दिनुपर्ने भन्दै पशुपतिमा महँगोमा फूल बेच्ने गरिएको गुनासो आएकाले त्यसबारे नियमन गर्न निर्देशन दिनुभयो। उहाँले एउटा सटर भाडामा लगाउन लाखौंको डिल हुने गरेको सुन्नमा आएको भन्दै अब त्यस्तो कुरा सुनिए तत्काल कारबाही गर्ने चेतावनी दिनुभयो। तर एउटा कुरा चाहिँ मैले भन्नुपर्छ, यहाँका फूल बेच्नेले महँगो बेच्दाखेरि किन महँगो बेच्छ भन्दा मन्त्रीलाई पैसा बुझाउनु पर्छ, सचिवलाई पैसा बुझाउनु पर्छ भनिन्छ। अरे एउटा सटर भाडामा लाउने बेलामा यहाँ लाखौं डिलिङ हुन्छ। खोइ यहाँको फोटो खिच्ने मान्छेहरू कहाँ गए आज? प्रमाण पेश गर्नु नपरोस्। 1 लाख हो, 2 लाख हो, 5 लाख हो र डिलिङ 20 लाख पनि होइन, लाखौं लाख। के सुन्नु पाएको यो पशुपतिनाथको मैले? मन्त्री किरातीले पशुपति क्षेत्रमा हुने गरेका सबै खाले विकृतिलाई तत्काल अन्त्य गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो। सरकारले शिक्षा विधेयक थाती राखेर नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गरेपछि सरकारको नियतप्रति शंका उब्जिएको छ। सरकारले मन्त्री परिषदमा 1 महिना अघि पुगेको शिक्षा विधेयक थाती राखेर नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। राष्ट्रिय सभामा टेबल भएको शिक्षा विधेयक अहिले विधायन समितिमा छलफलमा छ। शिक्षा सम्बन्धी छाता ऐन र नीति ल्याउनु पर्नेमा अर्को विश्वविद्यालय खोल्नका लागि बाटो खोल्न हतारिएको प्रति सांसदहरूले नै शंका व्यक्त गरेका छन्। एक रिपोर्ट। विद्यमान विश्वविद्यालयको शैक्षिक गुणस्तर कायम गरेर व्यवस्थित बनाउनुको सट्टा संघीय मर्म विपरीत केन्द्र सरकारले विश्वविद्यालयको अनुमति बाँड्ने प्रयास गरेको छ। यसबाट सरकारको नियतप्रति शंका उब्जिएको छ। यसलाई सत्तारूढ दलकै सांसदहरूले पनि सकारात्मक रूपमा लिएका छैनन्। सांसदहरूले सरकारले सुटुक्क ल्याएर सुटुक्क पास गर्ने मनसायका साथ विधेयक ल्याएको टिप्पणी गरेका छन्। संघात्मकमा जानुको अर्थ राज्यको सम्पूर्ण संरचनाको पुनः संरचना गर्ने भन्ने आशय भएकाले शिक्षालाई पनि सोही अनुसार पुनः संरचना गर्नुपर्नेमा उनीहरूको जोड छ। मलाई त्यो स्वाभाविक जस्तो लाग्छ। त्यसकारण यो हैन यस्ता हैन त्यो झस्केलाबाट आउने झ्यालबाट आउने यसलाई प्रमोट गरे जस्तो देखिन्छ हैन। अब त्यसकारण यो चाहिँ बिल्कुल गलत भएको छ। सरकारले सुटुक्क विधेयक ल्याउने, सुटुक्क संसदमा पेश गर्ने, अनि केही सांसदलाई भन्छुन गर्ने, अनि ल यो विधेयकमा हाम्रो दलको धारणा तिम्रो चुप लाओ भनेर सांसदलाई चुप लाउन लाउने, अनि समितिमा पठाउने, खुसखास पास गर्ने भन्ने आशय पनि छ कि भन्ने मलाई मेरो अनुमान त्यो छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्माले 2028 को शिक्षा ऐन अनुसार नै चलिरहेको अवस्थामा शिक्षा ऐनलाई प्राथमिकता हुनुपर्ने टिप्पणी गर्नुभयो। माओवादी केन्द्रका शिक्षा तथा मानव स्रोत विभागका प्रमुख समेत रहेका सभापति शर्माले संघीय संरचना अनुसार आवश्यकता अनुसारको विश्वविद्यालय सञ्चालन गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने तर्क गर्नुभयो। हामी 28 सालको ऐन अनुसार शिक्षा ऐन अनुसार चलिराखेका छौँ। कतिपय बुदाहरू त 13 सालतिरका छन् हैन, 13 सालको पनि त्यहाँ हामीले चलाइराखेका छौँ र त्यो अब 13 सालमा राज्य संरचनाका हिसाबले पनि धेरै फरक आइसकेको छ। 28 सालदेखि यतातिर झन् फरक आइसकेको छ। को हिसाबले हामीले संहिता प्राप्त गरेका छौँ। शिक्षा पनि संहिता कार्यान्वयन अनुसार हुनुपर्छ। तर अहिलेको हिसाबले मौजात विश्वविद्यालयहरूलाई नै कार्यान्वयन गरेर प्रभावकारी बनाउँदाखेरि उपयुक्त हुन्छ र तिनी विकसित भइसकेपछि फेरि हाम्रा के समस्याहरू छन्, कहाँ केले सम्बोधन गर्नुपर्ने छ, त्यो विषय उठाउँदा राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थ सहमति विपरीत सरकारले विश्वविद्यालय सम्बन्धी विधेयक ल्याएको टिप्पणी गर्नुहुन्छ। उहाँले यसअघि शिक्षा सम्बन्धी विधेयकमा छलफल भएको बेला अब शिक्षा सम्बन्धी छाता ऐन ल्याउने र त्यसअघि शिक्षा सम्बन्धी कुनै पनि विधेयक नल्याउने सहमति विपरीत विश्वविद्यालय विधेयक आउनु आश्चर्यजनक भएको बताउनुभयो। हामीले अघिल्लो पटक नै शिक्षा मन्त्रीसित हामीले यो बीचमा 2-3 अरू विधेयकहरूमा विश्वविद्यालय सम्बन्धी विधेयकहरूमा छलफल गर्दाखेरि नै अब कुनै पनि विधेयकहरू नल्याउने
अब अम्ब्रेला एक्ट ल्याउने, विश्वविद्यालय सम्बन्धी छात्र ऐन नै ल्याउने, त्यो ऐन मार्फत जति पनि विश्वविद्यालयहरू भइरहेकालाई अब हामी सबैलाई त्यही अनुसार नै त्यसैले नियमन गर्छ। विश्वविद्यालय पछि छुट्टै छुट्टै विधेयकहरू चाहिँदैन भन्नेमा एउटा अन्डरस्ट्यान्डिङ छलफल परामर्श भएको पनि हो। तर यसरी भट्टाभट विश्वविद्यालयहरू स्थापना गर्ने भोटबाजीले चाहिँ नेपाललाई राम्रो गर्दैन। संघीय संरचना अनुसार शिक्षा ऐन नल्याएर विश्वविद्यालय खोल्ने अनुमति दिन विधेयक ल्याएपछि सत्ता पक्षकै सांसदहरू त्यसको आलोचनामा उत्रिएका हुन्। विधेयकको प्रस्तावनामा उल्लेखित गैर सरकारी र सार्वजनिक भन्ने शब्दावली प्रति पनि सांसदहरूले शंका व्यक्त गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले बजारमा गुणस्तरहीन औषधिहरू बिक्री भइरहेको गुनासो आइरहेको भन्दै सबै ठाउँमा निगरानी बढाउन निर्देशन दिनुभएको छ। मंगलबार औषधि व्यवस्थापन विभागको अनुगमन तथा ब्रिफिङ लिने क्रममा उहाँले विभागलाई यस्तो निर्देशन दिनुभएको हो। निगरानी र निरीक्षणको विषयमा आवश्यक जनशक्ति नभएको वा अन्य कुनै पनि बहाना नबनाई प्रतिबद्ध भएर लाग्न मन्त्री गिरीले आग्रह गर्नुभयो। उहाँले नागरिकको स्वास्थ्यमा कसैले पनि खेलवाड गर्न नमिल्ने भन्दै निर्देशनहरू प्रभावकारी कार्यान्वयन गर्न आग्रह गर्नुभयो। मन्त्री गिरीले विभागले चाँडोभन्दा चाँडो कार्ययोजना बनाई मन्त्रालयमा आफ्ना मागहरू लिएर आउन पनि आग्रह गर्नुभयो। नेपालमा नै अत्यावश्यक औषधि उत्पादन गर्नुपर्ने उहाँको भनाइ थियो। अहिले त्यो औषधि उत्पादनबाट उसले चाहिँ त्यसबाट ठुलो भिसा राजस्व चाहिँ सङ्कलन गर्ने परिस्थिति बन्दैछ। हामीले पनि यतातर्फ सोच्नु पर्यो, अत्यावश्यक औषधिहरूको उत्पादनमा हामीले आफै जुट्नुपर्छ। हामी त्यसमा आत्मनिर्भर बन्ने योजना बनाउनुपर्छ। हामीले नाकाबन्दीका बेलामा कस्तो खालका पीडाहरू सह्यौँ, एकचोटि त फर्केर हेरौँ। भोलिका दिनहरूमा पनि हामीले अप्ठ्यारो नआउनु भन्न सकिँदैन। मैले के भन्न खोजेको भने अत्यावश्यक औषधिहरू हाम्रै देशमा उत्पादन गर्ने कार्ययोजना बन्नुपर्छ, योजनाहरू बन्नुपर्छ। हाम्रा भएका इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थनिङ गर्नुपर्छ र यस सन्दर्भमा ठिक ढङ्गले हाम्रा सही किसिमका कार्ययोजनाहरू बन्नुपर्छ। मन्त्री गिरीले स्वास्थ्य विभागमा पूर्वाधारको दुरावस्था रहेको भन्दै पूर्वाधारको निर्माण गरेर अघि बढ्न निर्देशन समेत दिनुभयो। उहाँले औषधि विभागको क्षमता वृद्धि गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले नेपालका विश्वविद्यालयहरू दलीयकरणको मारमा परेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको मंगलबार बसेको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद देवले नेपाली विश्वविद्यालयहरूमा स्वायत्तताको विषय ठूलो बनेको भन्दै दलीयकरणको मारमा पर्दा शैक्षिक गुणस्तरमा सुधार हुन नसकेको टिप्पणी गर्नुभयो। गुणस्तरीय शिक्षा प्राप्त नहुँदा नेपाली विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू दक्षिण एसियाली विद्यार्थीहरूसँग पनि प्रतिस्पर्धामा पछि परिरहेको उहाँको भनाइ थियो। अवस्था आउँछ साउथ एसिया लेभलको कम्पिटिसन त्यो एम्समा एम्समा नेपाली विद्यार्थीहरू, भुटानीहरू, अफगानीहरू, इन्डियन्सहरू अरूले त्यहाँ कम्पिट गर्ने सन्दर्भमा जो एप्लिकेन्ट्स हुन्छन् या अन्य कलेजेसहरूमा हुन्छ त्यहाँनिर हाम्रो क्वालिटीको र नापतोल हुन्छ, जाँच हुन्छ। अब त्यहाँ चाहिँ के समस्याहरू देखिराखेको अवस्था छ। त्यसकारणले अलिक कम्पिटिसन यो क्वालिटीमा अलिकति कमजोरीले गर्दाखेरि नेपाली विद्यार्थीहरू अन्य देशका विद्यार्थीहरूसँग कम्पिटिसन गर्ने सन्दर्भमा पनि केही समस्याहरू आइराखेको छ। समितिको बैठकमा नेकपा माओवादी केन्द्रकी राष्ट्रिय सभा सांसद गंगा कुमार बेलवासेले शिक्षामा सार्क राष्ट्रहरूमध्ये नेपाललाई आकर्षणको केन्द्र बनाउनु पर्ने बताउनु भयो। उहाँले विद्यार्थीहरूमा विदेश पढ्न जाने मानसिकता विकास भइरहेको भन्दै त्यसलाई रोक्ने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। भगवान बुद्धको जन्मभूमि कपिलवस्तुमा रहेका ऐतिहासिक स्थलहरूमध्ये एक हो जगदीशपुर ताल। मानव निर्मित एसियाकै दोस्रो जगदीशपुर ताल संरक्षणको पर्खाइमा छ। प्रचार प्रसार नहुँदा ताल बिरानो बनिरहेको छ। हेरौं यो रिपोर्ट। कपिलवस्तु सदरमुकाम तौली हवाबाट 8 किलोमिटर उत्तरमा रहेको जगदीशपुर ताल 215 हेक्टर क्षेत्रफलमा फैलिएको छ।
सिमसार चरा क्षेत्रहरू मध्येको एक महत्त्वपूर्ण जगदीशपुर तालमा नेपालमा रहेका 871 प्रजातिका चराहरू मध्ये 168 प्रजाति पाइन्छन्, जसमध्ये 18 प्रकारका लोपोन्मुख प्रजातिका छन्। 90 प्रजातिका चराहरू यहाँ स्थायी बसोबास गरिरहेका छन्। जाडोयाममा यस जलाशयमा 68 प्रजातिका चराहरू आउने गरेका छन्। तालमा 49 प्रकारका रैथाने माछा, 39 प्रकारका उभयचर र 13 स्तनधारी रहेका छन्। 20 देखि 25,000 को हाराहारीमा चराहरू मङ्सिरको अन्तमा आएर फागुनमा फर्कन्छन्, जसमा रुसको साइबेरिया, किर्गिस्तान, मलेसिया, भारत लगायतका क्षेत्रबाट आउने गर्दछन्। सिँचाइको लागि 2028 सालमा ताल निर्माण सुरु गरेर 2035 सालमा जलाशयको निर्माण सम्पन्न भएको थियो। सन् 2013 मा सिमसारको रूपमा विश्व सम्पदामा सूचीकृत गरिएको थियो। जगदीशपुर ताल हजुरको 2028 सालमा सुरु भएर 2035 सालमा सम्पन्न भएको बनेर हजुर अनि मारो निर्मित ताल हो यो। हजुर अनि यो पहिला सिँचाइको लागि बनाएको हो। हजुर पछि यो 2003 मा विश्व स्वीकृतिमा सूचीकृत भयो। हजुर अनि सिमसार रमसारमा ब्याक भयो। हजुर अनि अन्तर्राष्ट्रिय लेभलमा त्यसपछि यसलाई मतलब पर्यटकीय विभागमा पनि भइसक्यो। हजुर हजुर अझै फेरि अनि यो हजुरको 215 हेक्टरमा छ। विश्वमा सूचीकृत महत्त्वपूर्ण तालको संरक्षण तथा प्रचार प्रसारको कमीले गुमनाम झैं बनिरहेको छ। स्थानीयवासीहरूका अनुसार चराहरूको चोरी शिकारी यहाँको समस्या हो। यसलाई नियन्त्रण नगर्दा अहिले चराहरू समेत आउनुमा कमी भएको बताउँछन्। यसलाई उचित संरक्षण गर्न सकेमा यो पर्यटकीय स्थलका साथै चरा सम्बन्धी अनुसन्धानको केन्द्र समेत बनाउन सकिनेछ। हुन त अहिले स्थानीयवासीहरूले भ्यू टावर तथा सानो जहाज सञ्चालन गरिएको भए पनि अहिले जहाज बिग्रेर त्यत्तिकै थन्किया छन्। बहुत राम्रो यो तपाईहरुले प्रचार गरिदिनु भयो उसमा भने बहुत राम्रो हुने थियो। तपाईको यो राम्रो भावना हुन्थ्यो र यसमा तपाईहरुको विचार अनुसार राम्रो लिएर जान पर्यो। सरकारले पनि कुछ ध्यान दिन पर्यो। अत्यन्तै मनमोहक र सुन्दर रहेको ताल आन्तरिक तथा बाह्य पर्यटकीयहरूको आकर्षणको केन्द्रबिन्दु तथा आर्थिक स्रोतको महत्त्वपूर्ण केन्द्र पनि हो। यस क्षेत्रलाई पर्यटकीय स्थल बनाउन अति आवश्यक होटल, लज तथा रेस्टुरेन्टको व्यवस्था अहिलेसम्म भइरहेको छैन। त्यसमा पनि सानो र कच्ची बाटो अर्को समस्या रहेको छ। कपिलवस्तु, तिरौलाकोट र लुम्बिनीसँगै यसको पनि प्रचार तथा बाटोको निर्माण भएमा जगदीशपुर ताल नेपालकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र बन्नेमा कुनै सन्देह छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मनन्दरका साथ विसन्तर साक्यको रिपोर्ट। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको लेखा प्रणालीलाई विश्वका उत्कृष्ट मुलुकसँग प्रतिस्पर्धी बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको 26औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै मन्त्री पौडेलले मुलुकको लेखा प्रणालीलाई पारदर्शी बनाएर विश्वमा विश्वसनीयता बढाउन जरुरी रहेको बताउनु भयो। उहाँले चार्टर्ड अकाउन्टेन्ट्सहरू निजी, सार्वजनिक र सरकारी विभिन्न निकायहरूसँग काम गर्ने भएकाले उनीहरूले गर्ने निर्णयले मुलुकको लेखा प्रणालीको पारदर्शिता र विश्वसनीयतालाई उजागर गराउने उल्लेख गर्नुभयो। यहाँले सार्वजनिक संस्थाहरूसँग जोडिएर काम गर्नुहुन्छ। यहाँहरू राज्यका विभिन्न निकायहरूसँग पनि विभिन्न हिसाबले जोडिनुहुन्छ। यहाँले चलाउने कलमले, यहाँहरूले लिने निर्णयले हाम्रो लेखा प्रणाली कस्तो छ, लेखा प्रणालीको क्षेत्रमा हामी कति दुरुस्त छौँ, देशभित्र र दुनियाँमा हामी कतिको विश्वसनीय छौँ भनेर हाम्रो परीक्षण हुन्छ। उहाँले हिसाब किताब दुरुस्त नभए दुनियाँमा कसैले नमान्ने भएकाले सरकारले पारदर्शितामा जोड दिएको भनाई राख्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर।
सन् 2023मा विश्वभर अर्थतन्त्र मन्दीमा रहने प्रक्षेपण बहुराष्ट्रिय निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले सार्वजनिक गरेको छ। कोषका अनुसार सन् 2023मा विश्वव्यापी वृद्धि 2.9% रहने अनुमान छ। यसअघि विश्व बैंकले 1.7% मात्र आर्थिक वृद्धि दर हुने अनुमान गरेको थियो। IMFका अनुसार यस वर्ष मन्दीमा जाने अर्थतन्त्र आगामी वर्ष सन् 2024मा भने 3.1% वृद्धि दर प्राप्त हुनेछ। सन् 2022मा ग्लोबल ग्रोथ रेट 3.4% थियो। सन् 2023मा विश्वको ठूलो अर्थतन्त्र भएका मुलुकहरू बढी मन्दीमा जानेछन्, जसले समग्र विश्व अर्थतन्त्र मन्दीमा आउने अनुमान गरिएको छ। अमेरिकाको वृद्धि दर यस वर्ष 1.4% मात्र रहनेछ। युरोपको औसत 0.7% मात्र रहनेछ। मध्यपूर्वी एसियाको अर्थतन्त्र 3.2%ले बढ्दा एसियाका विकासशील मुलुकहरूको अर्थतन्त्र 5.3% रहने भएको छ। नेपाल, भारत सहितका मुलुक यसै समूहमा पर्दछन्। ल्याटिन अमेरिका र क्यारिबियन मुलुकहरूको वृद्धि दर 1.8% र अफ्रिकाको 3.8% मात्र रहने IMFको प्रक्षेपण रहेको छ। विश्व अर्थतन्त्रको ग्रोथ सन् 2000 देखि सन् 2019 को बीचमा 3.8% को औसतमा थियो। यस वर्ष सो औसत भन्दा पनि तल ओर्लिने अनुमान IMFले गरेको हो। कोभिड-19 महामारीबाट उठ्दै गरेको विश्व अर्थतन्त्रलाई रुस युक्रेनले नराम्रो धक्का दिएको छ। यसको असर वर्षभर नै भोग्नुपर्ने देखिएको IMFले जनाएको छ। यस वर्ष मुद्रास्फीति औसत 6.6% रहने अनुमान छ। सन् 2022मा विश्वले मुद्रास्फीति 8.8% थियो। सन् 2024मा भने 4.3% मा आउने देखिएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार दोहोरो अंकले घटेको छ। बजार परिसूचक 15.70 अंकले घटेर 2111.68 को बिन्दुमा बन्द भएको छ। मंगलबार कुल कारोबार रकम पनि 2,82,45,00,000 सीमित भएको छ। सोमबार 88,36,488 किता धितोपत्र किनबेच हुँदा 3,30,22,01,000 को कारोबार भएको थियो। यस दिन कारोबारमा आएका 259 कम्पनी मध्ये 148 कम्पनीको शेयर मूल्य घटेको छ भने 57 कम्पनीको मूल्य बढेको र 11 कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको छैन। कारोबारमा आएका 13 उपसमूह मध्ये मंगलबार हाइड्रो पावर बाहेकका सबै उपसमूह रातामै भए। घटेको बजारमा पनि आदर्श लघुवित्त कम्पनीको शेयर मूल्य 10% ले बढ्यो। बाराही हाइड्रो, लुम्बिनी जनरल इन्स्योरेन्स र इस्टर्न हाइड्रोका शेयरधनीले मंगलबारको बजारमा नाफा कमाए। प्राइम लाइफ इन्स्योरेन्स, मनोकामना स्मार्ट लघुवित्त लगायतका कम्पनीका शेयरधनी मंगलबारको बजारमा धेरै गुमाउनेमा परे। यी कम्पनीहरूको शेयर मूल्य मंगलबार 4.37 देखि 5.21% सम्मले घटेको थियो। रिडी हाइड्रो पावर कम्पनीको शेयरमा दोस्रो बजारको आकर्षण रहेको थियो। यो कम्पनीको 19 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी अधिकारीहरूले पटक पटक आग्रह गरेको भए पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा F-16 लडाकु विमान पठाउने सम्भावना नरहेको प्रतिक्रिया दिनुभएको छ। एक सञ्चारकर्मीले के अमेरिकाले युक्रेनलाई ती विमानहरू उपलब्ध गराउँछ भनेर प्रश्न गर्दा राष्ट्रपति बाइडेनले मात्र होइन भनेर उत्तर दिनुभयो। जर्मनीले पनि युक्रेनलाई लडाकु विमान पठाउन अस्वीकार गरेको थियो। त्यसको एक दिनपछि अमेरिकी नेतृत्वबाट पनि त्यस्तो प्रतिक्रिया आएको हो। युक्रेनले रुससँगको युद्धमा आफ्नो हवाई क्षेत्रमा नियन्त्रण कायम गर्न ती विमानहरू आवश्यक रहेको जनाएको छ। F-16 फाइटिङ फाल्कनलाई विश्वको सबैभन्दा भरपर्दो लडाकु विमान मध्ये एक मानिन्छ। यो विमान बेल्जियम र पाकिस्तान जस्ता देशहरूले प्रयोग गर्दछन्। युक्रेनले हाल सोभियत युगका लडाकु जेट विमानहरू प्रयोग गरिरहेको ती विमान 30 वर्षभन्दा पहिले युक्रेनले सोभियत संघबाट स्वतन्त्र भएको घोषणा गर्नुअघि बनेका थिए। लडाकु विमान दिन युक्रेनले गरेको यो अनुरोध जो बाइडेनले बारम्बार अस्वीकार गर्दै आउनु भएको छ।
उहाँले अरू किसिमका सैन्य सहायता उपलब्ध गराइरहनु भएको छ। गत साता संयुक्त राज्य अमेरिकाले किभलाई 31 वटा एम्ब्रस M1 ट्याक उपलब्ध गराउने घोषणा गरेको थियो। युके र जर्मनीले पनि त्यस्तै प्रतिबद्धता जनाएका छन्। युक्रेनका उपविदेश मन्त्री आन्द्री मेल्किनले उक्त घोषणालाई स्वागत गर्नुभएको छ। सहयोगी राष्ट्रहरूलाई लडाकु विमानका लागि पनि गठबन्धन बनाउन युक्रेनले आग्रह गरेको छ। उक्त गठबन्धनले युक्रेनलाई युरोफाइटर, टोर्नेडो, फ्रान्सेली रफाइल र स्विडिश ग्रिपेन जेटहरू पनि उपलब्ध गराओस् भन्ने कियभको चाहना छ। युक्रेनलाई भर्खरै लेपर्ड 2 ट्याङ्क पठाउने प्रतिबद्धता व्यक्त भइसकेकाले अन्य सैन्य सहायता पठाउने विषयबारे छलफलको गम्भीर अर्थ नरहने देखिएको टिप्पणी जर्मनीका चान्सलरले आइतबार एउटा अन्तर्वार्तामा व्यक्त गर्नुभएको छ। पाकिस्तानको पेशावर स्थित एउटा मस्जिदमा प्रार्थना गरिरहेका प्रहरीहरूलाई निशाना बनाएर गरिएको आत्मघाती बम विस्फोटमा मृत्यु हुनेको संख्या 92 पुगेको छ। उक्त मस्जिद कड़ा सुरक्षा व्यवस्था रहेको प्रहरी मुख्यालय भएको क्षेत्रमा अवस्थित छ। ती आक्रमणकारीले कसरी त्यहाँ प्रवेश पाए भन्ने विषयमा छानबिन भइरहेको छ। पाकिस्तानमा ठूलो क्षति हुने गरी गरिएका आक्रमणमध्ये उक्त घटना पनि पर्छ। पाकिस्तानी तालिबानले उक्त घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। यसअघि आफू तालिबानबाट टुक्रिएको एउटा समूह भएको दावी गर्ने एक समूहका कमाण्डरले उक्त घटना आफूले गराएको दावी गरेका थिए। विगतमा पाकिस्तानी तालिबानले मस्जिद, विद्यालय वा बजारहरूमा भएका बम आक्रमणहरूको जिम्मेवारी लिएको थिएन। सो भूमिगत लडाकु समूहले आफू पाकिस्तानी जनतासँग नभई सुरक्षा बलसँग युद्धमा रहेको बताउने गरेको छ। तर धेरैजनाले तालिबानको अस्वीकृतिप्रति शंका व्यक्त गर्ने गरेका छन्। मंगलबार उद्धारकर्ताहरूले भग्नावशेषमा पुरिएका मानिसको खोजी गरेका थिए। सो क्रममा 9 जनालाई जीवितै फेला पारिएको थियो भने 24 जनाको शव भेटिएको थियो। स्थानीय अधिकारीहरूले भग्नावशेषमा अब अरू कोही नफसेको बताएका छन्। पाकिस्तानमा गत नोभेम्बरमा तालिबानले युद्ध विराम अन्त्य गरेपछि हिंसा बढ्दै गएको छ। डिसेम्बरमा उसले देशको पश्चिमोत्तर भागमा रहेको प्रहरी चौकीलाई निशाना बनाउँदै आक्रमण गरेको थियो। उक्त घटनामा 33 जना आतंककारीको ज्यान गएको थियो। पेशावरका प्रहरी प्रमुख मोहम्मद इजाज खानले घटना हुँदा त्यस क्षेत्रमा 300 देखि 400 प्रहरी रहेको स्थानीय सञ्चार माध्यमलाई बताए। प्रधानमन्त्री शरीफले उक्त आक्रमणको इस्लाम धर्मसँग कुनै सम्बन्ध नभएको भन्दै सम्पूर्ण राष्ट्र आतंकवादको त्रास विरुद्ध एकजुट भएर उभिएको बताउनु भएको छ। यसैबीच राजधानी इस्लामाबादमा प्रहरीले उच्च सतर्कता जारी गर्दै शहरका सबै प्रवेश र निकास बिन्दुहरूमा सुरक्षा व्यवस्था कडा बनाइएको बताएको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले पूर्व कप्तान सन्दीप लामिछाने माथिको निलम्बन फुकुवा गरेको छ। पोखरामा मंगलबार बसेको क्यान बोर्ड बैठकले सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। बैठकमा मुख्य एजेन्डाको रूपमा रहेको सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय भएको हो। नाबालिगलाई बलात्कारको आरोप लागेपछि क्यानले सन्दीपलाई गत भदौ 23 गते निलम्बन गरेको थियो। सन्दीप विरुद्धको बलात्कार मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन अवस्थामा रहेको छ। तर गत पुस 28 गते उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरौटीमा छाड्न आदेश दिएपछि सन्दीप पुस 19 गते धरौटी बुझाएर थुनामुक्त भएका छन्। यसैबीच सन्दीपलाई धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा मंगलबार नै निवेदन परेको छ। महान्यायाधिवक्ता कार्यालयले उच्च अदालतको आदेश बदरको माग गर्दै सन्दीपलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएको हो। निलम्बन फुकुवाको बारे क्यानले औपचारिक रूपमा धारणा सार्वजनिक गरेको छैन। निलम्बन फुकुवापछि उनलाई राष्ट्रिय टिममा समावेश गर्ने नगर्ने वा नेपालको तर्फबाट खेल्न अनुमति हुने नहुने बारे स्पष्ट भइसकेको छैन। मुद्दाको अन्तिम किनारा नलाग्दासम्म सन्दीपलाई निलम्बन फुकुवा गर्न नहुने दबाव थियो। नेपाल T20 लिगमा म्याच र स्पट फिक्सिङ भएको कुरा बाहिरिएपछि क्यानका अध्यक्ष चतुर बहादुर चन्द लगायतका गतिविधिमाथि क्यानभित्र तीव्र विरोध हुँदै आएको छ। क्यानका 7 जना सदस्यले चन्द लगायतको राजीनामा माग गरिरहेका छन्। मंगलबार भएको बैठकमा समेत उनीहरूले असहमति जनाएका छन्।
बंगलादेशको ढाकामा हुने साफ अन्डर-20 महिला च्याम्पियनशिपमा सहभागी हुने नेपाली महिला अन्डर-20 टोलीलाई मंगलबार विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार मुख्यालयमा एक कार्यक्रम आयोजना गरी विदाई गरेको हो। फेब्रुअरी 3 देखि 9 तारिकसम्म चल्ने प्रतियोगितामा 4 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। उपविजेता भन्दा माथि उक्लिन नसकेको नेपालले प्रतियोगितामा उपाधिको लक्ष्य लिएको छ। नेपाली टोलीका प्रशिक्षक याम प्रसाद गुरुङले तयारी राम्रो भएको जनाउनु भएको छ। मैले ह्यान्डलिङ गरिसकेपछि नि टिममा चाहिँ अलि प्रोफेसनल चाहिँ निकै चेन्ज भएको छ। नानीहरूलाई पनि मैले चाहिँ चेन्ज ल्याउन खोजेको छु र त्यो चेन्ज चाहिँ यो त्यहाँ गएपछि त्यसको नतिजाले चाहिँ बताउँछ होला। मसँग खेल्ने ओपोनेन्टहरूलाई कसैलाई पनि कमजोर सम्झेको छैन। बङ्गलादेश उनीहरूको होम ग्राउन्ड भयो, इन्डिया पहिलादेखि नै हामीभन्दा राम्रो टिम हो, भुटान अहिले टेक्निकल रूपमा चाहिँ हामीभन्दा अगाडि भइरहेको छ र हाम्रो छोटो समय भए पनि मैले चाहिँ त्यो उनीहरूको चाहिँ युट्युबमा अलि क्लिपहरू हेरेर उनीहरूको चाहिँ कमजोरीहरू चाहिँ नानीहरूलाई म सिकाएर यो कमजोरी उनीहरूको यो कमजोरीलाई चाहिँ औकालाएर त्यो कमजोरी हामीले फाइदा लिनुपर्छ भनेर त्यो पाठ सिकाएको हुनाले त्यसले गर्दा हाम्रो चाहिँ नतिजा सुखद आउँछ होला सोचेको चाहिँ छु। नेपाली टोलीकी कप्तान प्रीति राईले पनि छोटो समयमा तयारी राम्रो भएको र अभ्यास अनुसार खेल्न सके अपेक्षा अनुसारको नतिजा निकाल्ने बताइन्। तयारी राम्रो भइरहेको छ। अब हाम्रो टिमले चाहिँ अब गुरुले भने अनुसार खेल्न सक्छौँ जस्तो लाग्छ हामीलाई। गुरुले हामीलाई जुन अनुसारको ट्रेनिङहरू गराउनु भएको छ त्यही अनुसार चाहिँ अब हामीले खेल्न सक्नुपर्छ र त्यही अनुसार खेल्न सकेमा चाहिँ हामीले रिजल्ट ल्याउन सक्छौँ जस्तो लाग्छ। अब मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ देखाएर चाहिँ हामीले एक्जाम्पल बन्न सक्छौँ जस्तो लाग्छ र जब हामीले के गर्न सक्छौँ के गरेर देखाउन सक्छौँ तब हामी एक्जाम्पल बनेर त्यसरी जुनियरहरूले लिड लिन सक्छ जस्तो लाग्छ। अघिल्ला संस्करण साफ अन्डर-18, साफ अन्डर-19 नामबाट आयोजना हुँदै आएको यो प्रतियोगिता अहिले भने अन्डर-20 बाट हुन लागेको हो। नेपालले पहिलो खेल बंगलादेशसँग फेब्रुअरी 3 मा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने सोही दिन भारत र भुटान बीच पनि खेल हुनेछ। त्यसको 2 दिनपछि फेब्रुअरी 5 मा नेपालले भुटानसँग र फेब्रुअरी 7 मा भारतसँग लीगको अन्तिम खेल खेल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय सरकारको 20% बजेट कटौती गर्ने अर्थ मन्त्रालयको निर्णय। इन्धन, मर्मत सम्भार, मसलन्द कार्यालय सामग्री लगायत 19 क्षेत्रमा खर्च कटौती गरिने। गृह मन्त्रालय नदिए सरकारबाट बाहिरिने रवि लामिछानेको चेतावनी। राजधानीको विवाद नटुङ्गिएसम्म कुनै निर्णय नगर्ने प्रधानमन्त्री प्रचण्डको अडान। सबैलाई स्वीकार्य हुने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने माओवादी केन्द्रको भनाइले सत्ता गठबन्धन संकटमा। जसरी पनि राष्ट्रपति पद हत्याई छाड्ने कांग्रेसको रणनीति। नेपाल भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा। डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भन्दा सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने देश। अशक्त तथा फरक क्षमता भएका व्यक्तिलाई सिंहदरबार प्रवेशमा सहज बनाइदै कालो नम्बर प्लेट भएका सार्वजनिक सवारीमा सिंहदरबार छिर्न पाउने। युक्रेनलाई F-16 लडाकु विमान नदिने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हवाई क्षेत्रमा नियन्त्रण कायम गर्न विमान आवश्यक रहेको युक्रेनको प्रष्टीकरण। र नेपाल क्रिकेट संघले पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्यो। सन्दीपलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सर्वोच्चमा महान्यायाधिवक्ता कार्यालयको निवेदन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।